विभिन्न संस्कृति संस्कारहरूले सुसज्जित भुटिया समुदाय सिक्किमको परिप्रेक्ष्यमा आफैमा एक जिउँदो इतिहास हो। बक्खु, हन्जु, हन्ता, स्वयम्भू, खौ, पश्च्याम, मस्याम, पाङदेन आदि मुख्य पहिरन रहेको भुटिया जाति विशेष गरेर बौद्ध धर्म पालन गर्ने गर्दछन्। हिमाली राज्य सिक्किमलाई 333 वर्षसम्म चलाउने नामग्याल राजवंशका परिवार पनि यिनै भुटिया समुदायका प्रतिनिधि भएको नाताले भुटिया समुदायको सिक्किममा एक छुट्टै इतिहास र महत्व छ। यसरी नै विद्यालयको तर्फबाट भुटिया नृत्य प्रस्तुत भएको थियो। नेपाली जाति र